Okay, we are going for the good notes, and we are studying about the what do I say congestive heart failure today. So congestive heart failure चाहिँ दुईटा कुराले हुन्छ जहिले पनि है बिफोर कन्जेस्टिभ हार्ट फेलियर ल कन्जेस्टिभ हार्ट फेलियरको ड्रग्सहरू चाहिँ ब्रिफली म भन्छु त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कन्जेस्टिभ हार्ट फेलियर कि त कार्डियक आउटपुट लो भएर हुन्छ होइन कि त त्यो कार्डियक आउटपुट लो भइसकेपछि होइन हाम्रो बडीले कार्डियक आउटपुट जब लो हुन्छ अनि हाम्रो बडीले चाहिँ के गर्छ भने त्यसलाई कम्पेन्सेट गर्न खोज्छ क्या त्यो कम्पेन्सेटरी मेकानिजम जुन हुन्छ त्यो कम्पेन्सेटरी मेकानिजमको लागि चाहिँ के अरे जति पनि एक्सन हुन्छ त्यसले गर्दाखेरि चाहिँ एक्युट कार्डियक हार्ट फेलियर चाहिँ क्रोनिकमा गएर चेन्ज हुन्छ यो त भइहाल्यो कार्डियक आउटपुट डिक्रिज भइसकेपछि अब यसलाई कसरी हामीले सुधार्ने यसको ट्रिटमेन्ट के हो भनेर भन्दाखेरि हामीले यसको कन्ट्र्याक्टिलिटी बढाउनुपर्छ किन कार्डियक आउटपुट इक्वल्स टु हाउ डु आई से इट यार ओके कार्डियक आउटपुट इक्वल्स टु हार्ट रेट इन्टु स्ट्रोक भोल्युम हो अब हार्ट रेट बढाउनुको लागि पक्कै पनि कन्ट्र्याक्टिलिटी बढाउनु पऱ्यो अब कन्ट्र्याक्टिलिटी बढाउनुको लागि जम्मा तिनवटा ड्रग छ आइनोट्रोपिक ड्रग अनि त्यसपछि आइनोडाइलेटर र बिएनपी ड्रग्स भयो होइन अनि आइनोट्रोपिक ड्रग भनेको चाहिँ मेनली यसले चाहिँ सिम्पेथेटिक स्टिमुलेसनको रिसेप्टरहरूलाई फोकस गर्छ क्या जस्तै डोपामिन डोब्युटामिन नरएड्रेनालिन आइसोप्रेनालिन अनि आइसोडाइलेटर भनेको चाहिँ यसले चाहिँ यस्तो हुन्छ जस्तै ल सिग्नल आयो अरे जिप प्रोटिन कपल रिसेप्टरबाट सिग्नल आयो अनि सिग्नल आइसकेपछि यसले चाहिँ अब जस सिएएमपी एक्टिभेट गर्छ सिएएमपी एक्टिभेट गरेर यसले चाहिँ पिकेए बनाउने हो यो सिएमपी जति बढ्यो त्यति पिकेए बढ्छ त्यो पिकेए बढेपछि आयोन च्यानलहरू फोस्फोराइलेट भएर यहाँबाट क्याल्सियमहरू छिर्ने हो तर सिएएमपी के हुन्छ त सिएमपी चाँडै डिग्रेड हुन्छ यदि हामीले सिएमपी डिग्रेड हुनबाट रोक्यौँ भने के हुन्छ पिके धेरै हुने भयो सिए टू प्लसको च्यानलको घर धेरै खुल्ने भयो अनि सिए टू प्लस बेसी भयो भने के हुन्छ त डिपोलराइजेसन बेसी हुने भयो कन्ट्र्याक्सन बेसी हुने भयो सिएमपी कसरी हामीले बढाउने भन्दाखेरि सिएमपीलाई सुरुमा मेटाबोलाइज कसले गर्छ फोस्फोडाइस्टरेज भन्ने हुन्छ जसले चाहिँ गर्दा सिएमपीलाई मेटाबोलाइट गरिदिन्छ अब यो नै हामीले रोकिदिइसकेपछि त सिएमपी बढ्यो सो अर्को चाहिँ हुन्छ फोस्फोडाइस्टरेज इनिभिटर होइन अनि सिएमपी बढाउँछ त्यसको नाम चाहिँ नोन हुन्छ लास्टमा जस्तै इनिएम्ब्रिनोन मिलिरिनोन इनोक्जिमोन अनि भेसारिनोन अनि अर्को हुन्छ ब्रेन डेराइभ न्युरोपेप्टाइड भनेर क्या अनि यसले चाहिँ सिजिएमपी बढाउँछ अनि यस्तो हुन्छ ब्रेन डेराइभ न्युरोपेप्टाइड चाहिँ न्युरोपेप्टाइड लाइसेन्सको प्रेजेन्समा चाहिँ मेटाबोलाइट हुन्छ अनि यसलाई इनिभेट गऱ्यौँ भने पनि ब्रेन डेराइभ न्युरोपेप्टाइड बढ्छ जसले गर्दा सिजिएमपी बढेर सेम यही फोस्फोराइलेसन जस्तो रियाक्सन हुन्छ अनि त्यही भएर बिएनपी बढाउने ड्रग चाहिँ नेसिराइट हो त्यसपछि एनइपीलाई इनिभेट गर्ने ड्रग चाहिँ स्याक्युबेट्रिल हो यो मेटा कस्तो डडी भयो ओके अनि त्यसपछि अब हामीले क्रोनिकको सर हेऱ्यौँ है अब क्रोनिक हामीले सर हेऱ्यौँ अब हामी भेजोडाइलेटरीतिर जान्छौँ भेजोडाइलेट के भन्छ अब क्रोनिकमा चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि म सर र अलिकसम्म डिटेलमा भन्छु तर क्रोनिकको ड्रगहरू चाहिँ त्यहीँ माथि नै पढौँ यस्तो हुन्छ कार्डियोभ्यास्कुलर सिस्टम यो भइहाल्यो हल्का भनेको छ यस्तो फोकस गर्नु पर्दैन तर यहाँनिर गइसकेपछि अब डायुरेटिक्स युज गर्छौँ हामीले मेनली होइन डायुरेटिक्स किन युज गर्छौँ भनेर भन्दाखेरि हार्ट फेलियर भएको हुन्छ हार्ट फेलियर भइसकेपछि के हुन्छ देयर इज एक्युमुलेसन अफ फ्लुइडको एक्युमुलेसन भएको हुन्छ एन्ड पेरिफेरल लिडिङ टु द कन्जेस्टेसन डायुरेटिक्स हेल्प इन डिक्रिजिङ दिस सिम्टम्स बाई मोबिलाइजिङ एडेमा यसले चाहिँ कस्तो गर्छ भन्दाखेरि डायुरेटिक्सले चाहिँ मोर अमाउन्ट अफ ब्लड चाहिँ हाम्रो बडीबाटै निकालिदिन्छ बडीबाट निकाल्ने बित्तिकै यदि एडेमा भएको छ भने के हुन्छ त बाहिर निस्किने बित्तिकै हार्टको लोड घट्यो नि त हार्टको लोड घट्यो भनिसकेपछि कन्जेस्टिभ हार्ट फेलियर हुने कन्ट्र्याक्टिलिटी कम भयो अनि कन्ट्र्याक्टिलिटी कम भएर के भयो के हो यार म रङ भने क्या लुप लुजेज अल भन्छ सबै कुरा लुजेज गरिदिन्छ जस्तै Na+
K+ अनि यसको मेन काम भनेको चाहिँ के हो भने डिपोलराइजेसन गराउने हो नि त, भ्यासो कन्स्ट्रिक्सनहरू गराउने हो। अनि यो कम हुन्छ, त्यही भएर लुप डायरेटिक्स मेनली हामीले युज गर्छौँ। अनि अर्को चाहिँ आइनोट्रोपिक ड्रग हुन्छ, त्यो चाहिँ डोपामिन, डोब्युटामिन, नरएड्रेनालिन र आइसोप्रेनालिन भयो। अनि यसको रिसेप्टर्सहरू चाहिँ रेस्पेक्टिभली भनेको छु मैले। त्यसपछि अर्को आइनोडाइलेटर भयो। आइनोडाइलेटरमा के हुन्छ भने फोस्फोडाइस्टरेज, उयो मैले अघि भनिहालेँ। अनि नेस्टेराइड भनेको चाहिँ फङ्सन चाहिँ कसरी काम गर्छ नेस्टेराइडले भनेको, बिएनपीले चाहिँ Na प्लसलाई चाहिँ के गर्छ भने घटाउँछ अनि भेजोडाइलेसन गराउँछ एज अ रिजल्ट है। अनि ओके, अनि त्यसपछि अघि मैले भनेको थिएँ न्युट्रल एन्डोपेप्टिडेज भन्ने हुन्छ, स्याग्युबिट्रिल भनेर यसलाई इन्हिबिट गर्छ। अनि यो युज गऱ्यौँ भने पनि अब बिएनपी बेसी बढ्ने भयो, जसले गर्दाखेरि सिजिएमपी पाथवेबाट सिजिएमपी Na+ लाई चाहिँ घटाउने भयो अनि घटाएर भेजोडाइलेसन गराउनु भयो। सक्यो, हाम्रो यति नै छ। अब हामी क्रोनिक कन्जेस्टिभ हार्ट फेलर जान्छौँ। यसलाई चाहिँ कम्पेन्सेटेड पनि भनिन्छ, किनकि हार्ट फेलर क्रोनिकमा गयो भन्नुको मतलब चाहिँ अब हार्टले कार्डियक आउटपुट चाहिँ नर्मल गर्न थाल्यो होइन। अब कस्तो भयो भने त्यो कम्पेन्सेटरी मेकानिजम जति जे छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो हार्टलाई काउन्टर इफेक्ट, उल्टो डबल इफेक्ट पऱ्यो क्या। जस्तै हार्ट फेलियर भयो, कन्ट्राक्टिलिटी घट्छ होइन, दबाई दिएको छैन अरे, कन्ट्राक्टिलिटी घट्छ। कन्ट्राक्टिलिटी घटेर के हुन्छ, सिम्पेथेटिक एक्टिभ अब के हुन्छ त, अल्ला अब हाम्रो यो क्यारोटिड बडिज छ, अनि त्यसपछि साइनस एओटिक बडिजहरू छ, त्यहाँ सिग्नल जान्छ। सिग्नल गएपछि ब्रेनले के गर्छ, कन्ट्राक्टिलिटी बढिरहेको छ, सायद अक्सिजन पुगेको छैन भनेपछि सिम्पेथेटिक एक्टिभिटी के गर्ने भयो त, सिम्पेथेटिक एक्टिभिटी चाहिँ बढाउने भयो। सिम्पेथेटिक एक्टिभिटी बढाउँदाखेरि कुन वेमा बढाउँछ, एउटा अल्फा रिसेप्टरको थ्रुबाट, एउटा बिटा रिसेप्टरको थ्रुबाट। जब अल्फा रिसेप्टर स्टिमुलेट हुन्छ, यसले स्टिमुलेट भएपछि दुईवटा काम गर्छ, सिस्टमको भेसल डाइलेट गर्ने काम गर्छ। कुन भेसल, एउटा भेनस भेसल, एउटा आर्टेरी भेसल्स होइन। भेनस भेसल डाइलेट भयो भने हामीले त्यसलाई प्रिलोड भन्छौँ, आर्टेरी भेसल डाइलेट भयो भने हामीले त्यसलाई आफ्टर लोड भन्छौँ। सिम्पेथेटिक एक्टिभिटिज हुन्छ, सिम्पेथेटिक एक्टिभिटी। अब बिटा रिसेप्टरले के गर्छ, यो बिटा रिसेप्टर चाहिँ हाम्रो हार्टमा मात्रै हुँदैन है, बिटा रिसेप्टर चाहिँ हाम्रो गएर कहाँनिर पनि हुन्छ, हाम्रो चाहिँ रेनल भेसल्समा पनि हुन्छ। रेनल भेसल्समा गएर बिटा रिसेप्टरले के गर्छ, ल अब रेनिन सेक्रेट गरौँ भन्छ, जे सेललाई सिग्नल पठाउँछ। रेनिन सेक्रेट गएपछि एन्जियोटेन्सिनोजेन जुन हाम्रो ब्लडमा छ त्यो चाहिँ एन्जियोटेन्सिन 1मा कन्भर्ट हुन्छ। अनि एसिई भनेको चाहिँ लङ्सबाट आएर एन्जियोटेन्सिन 2मा कन्भर्ट हुन्छ। एन्जियोटेन्सिन 2मा कन्भर्ट भइसकेपछि 81 रिसेप्टरमा गएर एल्डोस्टेरोन यसले सिक्रेट गर्ने भयो। एल्डोस्टेरोनको काम मेनली के हो त भन्दाखेरि साल्ट एन्ड वाटर रिटेन्सन गराउँछ। साल्ट एन्ड वाटर रिटेन्सन गर्ने बित्तिकै के भयो, साल्ट गर्ने बित्तिकै के भयो, साल्ट गर्ने बित्तिकै किन यस्तो यसको यो हाम्रो ब्लड भोल्युम के हुन्छ, ब्लड भोल्युम हाम्रो बढ्छ। ब्लड भोल्युम बढिसकेपछि हाम्रो वर्कलोड बेसी हुन्छ नि त, हार्टलाई वर्कलोड बेसी हुने बित्तिकै त्यो डिमान्ड मुभ गर्नलाई के गर्नुपर्छ, लेफ्ट भेन्ट्रिकल चाहिँ छिटो छिटो कन्ट्र्याक्ट गर्न थाल्छ। त्यो छिटो छिटो कन्ट्र्याक्ट गएर के देखिन सक्छ, लेफ्ट भेन्ट्रिकुलर हाइपोट्रोफी देखिन सक्छ। अनि यसको कारणले के हुन्छ, डेथ हुनसक्छ पेसेन्टको। अनि अर्को कुरा भनेको चाहिँ एल्डोस्टेरोनले गएर रिमोडलिङ गरेर डेथ गराउनु भयो, साल्ट वाटर रिटेन्सन गराउनु भयो। अनि अर्को भनेको चाहिँ भेजो कन्स्ट्रिक्सन पनि गराउँछ, जसले गर्दाखेरि अझ प्रिलोड र आफ्टर लोड गर्छ। अनि यस्तो हुँदाखेरि कम्पेन्सेटरी हार्ट मेकानिजम हुँदाखेरि उल्टै के हुन्छ त, हार्ट फेलियर हुने चान्सेस बेसी हुन्छ। अब हामीले यसलाई कसरी रोक्ने भनेर भन्दाखेरि, इरेज गरिहाल्छु। अब हामीले यसलाई कसरी रोक्ने भन्दाखेरि B1 रिसेप्टर एक्टिभेट भएको छ नि त, अब यसलाई ब्लक गर्नु पर्यो। इफ कन्जेस्टिभ हार्ट फेलियरमा गइसकेको भने बिटा ब्लकर युज गर्छौँ होइन। अनि अर्को भनेको चाहिँ एस इनिभिटर युज गर्न पाइयो। अनि अरू भनेको 81 रिसेप्टरमा इनिभिट गर्न पाइयो। अनि एल्डोस्टेरोनलाई नै डाइरेक्ट के गर्ने भयो, बन्द गर्ने, सिन्थेसिस बन्द गर्न पायो। त्यही भएर अब हामी भेजोडाइलेटर युज गर्छौँ। भेजोडाइलेटर भनेको चाहिँ जति पनि भेन्स र आर्ट्री छ त्यो डाइलेट गर्ने। अब भेन्स र आर्ट्री डाइलेट गर्ने छुट्टा छुट्टै छ क्या, भेन्स डाइलेट गर्ने छुट्टै छ, यो आर्ट्री डाइलेट गर्ने छुट्टै छ, अनि बोथलाई डाइलेट गर्ने छुट्टै छ। भेन्स चाहिँ मेनली नाइट्रेट्सले डाइलेट गर्छ। अनि त्यसपछि हाइड्रालाइजिन, मिनोक्सिडिल र क्याल्सियम च्यानल ब्लकर्सहरूले चाहिँ प्राइमेरीली आर्टेरियल डाइलेट गर्छ। यसलाई चाहिँ कसरी पढ्ने भन्दाखेरि, ल एमडिएच भनेर पढ्दा हुन्छ, डिएच चाहिँ अब उता पोटासियमको हो, ल ठिकै छ। क्याल्सियम च्यानल ब्लकरहरूले चाहिँ मेनली आर्टरीलाई डाइलेट गर्छ है, यो नबिर्सिने, अहिले एकछिनमा कति धेरै क्वेसन आउँछ यसमा। अनि एजेन्ट्सहरू चाहिँ कस्तो छ भन्दाखेरि, अब बोथ डाइलेट भेन पनि आर्ट्री पनि डाइलेट गर्ने चाहिँ एस इनिभिटर्स, अनि एन्जियो रेसेप्टर ब्लकर्स, अनि नाइट्रोप्रोसाइड र अल्फा ब्लकर्सहरू भयो होइन। अनि कम्बिनेसन अफ हाइड्रालाइजिन प्लस आइसोसर्बाइड डाइनाइट्रेट हेज बिन सोन टु डिक्रिज मोर्टेलिटी। कस्तो हुन्छ भने जुन यो रिमोडलिङ र डेथ भन्छ नि, यो डेथ चाहिँ घटाउनको लागि के युज गर्छ भनेर अहिले हामीले छुट्टै ड्रग्सको नामहरू पढ्न पर्छ। त्यो भनेको चाहिँ एस इनिभिटर, अभियसली एआरबी, एल्डोस्टेरोन एन्टागोनिस्ट र बिटा ब्लकर्सहरू हो है।
अनि अब एस इन्हिबिटर्सहरू के पर्छ एसिई भनेको छ नि त एसिई सो एभ्रिथिङ द्याट एन्ड्स विथ सी भनेको लाइक प्रिल क्या एभ्रिथिङ द्याट इन्ड्स विथ इल इज एस अनि एभ्रिथिङ द्याट इन्ड विथ सार्टन इज के भन्छ एन्जियोटेन्सिन रिसेप्टर ब्लकर है कसरी याद गर्ने एन्जियोटेन्सिन रिसेप्टर ब्लकर एआरटी नाममै छ है त अनि त्यसपछि अब यिनीहरूको मेन डिफ्रेन्स यिनीहरूको अलमोस्ट सबै फङ्सन सेम हो तर यिनीहरूको मेन डिफ्रेन्स भनेको चाहिँ इनिबिट द मेटाबोलिजम अफ ब्राडिकाइनिनको मेटाबोलिजम के गर्छ इनिबिट गर्छ यसले जसले गर्दाखेरि चाहिँ ब्राडिकाइनिन हाम्रो लङ्समा एकदम धेरै बढेर यो पेसेन्टलाई चाहिँ यो खाले मान्छेलाई चाहिँ कफ एकदम धेरै हुनसक्छ एज एन साइड इफेक्ट अनि अर्को भनेको एल्डोस्टेरोन एन्टागोनिस्ट एल्डोस्टेरोन एन्टागोनिस्ट चाहिँ गएर के गर्छ यो न्युक्लियर लेभलमा काम गर्ने हो यसले चाहिँ स्पाइरोनोल्याक्टोन र इप्लेरोनोनबाट चाहिँ एल्डोस्टेरोन एन्टागोनिस्टको काम गर्छ जसले गर्दाखेरि एल्डोस्टेरोनको जति पनि फङ्सन छ त्यो हुन पाउँदैन अनि अर्को भनेको चाहिँ बिटा ब्लकरमा चाहिँ मोस्ट इम्पोर्टेन्टली युज भनेको चाहिँ हाम्रो मेटोप्रोलोल र बिसोप्रोलोलहरू हो यति नै हो अनि कार्डियक ग्लाइकोसाइड्स भन्ने चाहिँ यसको चाहिँ मेकानिजम बुझ्न एकदम धेरै एकदम इम्पोर्टेन्ट छ मेकानिजम अफ एक्सन बुझ्नुपर्छ हामीले डिजक्सिनको चाहिँ कस्तो हुन्छ भने हाम्रो नर्मल हार्ट भयो यो मायोकार्डियल सेल भयो मायोकार्डियल सेलमा चाहिँ मेनली 3वटा हाम्रो के हुन्छ आयन ट्रान्सपोर्ट च्यानल हुन्छ एउटा चाहिँ क्याल्सियम सोडियम हुन्छ अनि एउटा चाहिँ क्याल्सियम पोटासियम एटिपी च्यानल हुन्छ अनि अर्को चाहिँ एल टाइप अफ भोल्टेज गेटेड च्यानल हुन्छ नर्मली यो कसरी वर्क गर्छ भनेर भन्दाखेरि सुरुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नर्मली चाहिँ हाम्रो बडीमा चाहिँ कस्तो हुन्छ पोटासियम बाहिर धेरै हुन्छ भित्र आइरहेको छ र बाहिरको सोडियम चाहिँ बाहिर जान्छ नि त होइन यस्तो हुन्छ अब हामीले अनि त्यसपछि एल टाइप CA2+ च्यानलबाट चाहिँ थ्रु आउट लाइक फ्री फ्लो क्याल्सियम सम अमाउन्टमा इफ सपोज 1% क्याल्सियम चाहिँ यहाँबाट आइरहेको छ कन्टिन्युस भइरहेको छ अनि यो चाहिँ क्याल्सियम सोडियम च्यानल चाहिँ यो चाहिँ स्पेसली मायोकार्डियल सेल्समा मात्रै हुन्छ है अनि अब के हुन्छ भने हामीले डिजक्सिन अरू डिजिटक्सिन दिउँ भने के हुन्छ यसले चाहिँ हाम्रो पोटासियम च्यानललाई चाहिँ इनिबिट गरिदिन्छ पोटासियम च्यानल बन्द हुने बित्तिकै यो एक्सचेन्ज हुन पाएन नि त यो एक्सचेन्ज नहुन पाइसकेपछि अब के थियो त यहाँनिर अघि अब यो च्यानलले गर्दाखेरि यहाँनिर सोडियम जम्मा भएको थियो अनि हाम्रो पोटासियम बाहिर गएको थियो कम भएको थियो अब यो सोडियम जम्मा भएन यहाँनिर सोडियम जम्मा भयो सोडियम जम्मा हुने बित्तिकै के हुन्छ त यहाँनिर सोडियम बेसी भयो भनेपछि त यहाँबाट जहिले पनि के हुन्छ त यो यहाँबाट हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसन सोडियम आउन पाएन नि त त्यो हुने बित्तिकै यो च्यानल बनेन भन्ने बित्तिकै क्याल्सियम पनि बाहिर गएन क्या क्याल्सियम बाहिर नगइसकेपछि एल टाइप भोल्टेज गेटेड च्यानल त छ यसमा मैले के भनेको थिएँ अघि फ्री फ्लो भइरहेको छ भनेको थिएँ नि त होइन अब यो एल टाइप क्याल्सियम च्यानलबाट चाहिँ फ्री फ्लो भइरहेको छ क्या क्याल्सियम यसरी क्याल्सियम आइरहेको छ होइन अनि यहाँ कुनै पनि हाम्रो सेलभित्र के हुन्छ त भनेर भन्दाखेरि साइटोप्लाज्मिक इन्डोप्लाज्म रेटिकुलम के भनेको यार यो एकछिनै मैले यसको नामै बिर्सेँ SERCS कहाँ छ साइकोप्लाज्मिक इन्डोप्लाज्मिक रेटिकुलम क्याल्सियम एटिपेज भन्ने च्यानल हुन्छ यहाँनिर चाहिँ लाइक थाउजन्ड्स अफ क्याल्सियम जम्मा भएको हुन्छ क्या एकदम धेरै क्याल्सियम हुन्छ अब यहाँनिर अनि यो चाहिँ कस्तो हुन्छ नि यहाँनिर एउटा च्यानल हुन्छ क्या यसको नाम चाहिँ RY राइनोडिन रिसेप्टर भन्छ अनि यो राइनोडिन रिसेप्टर चाहिँ एकदम कम क्याल्सियमले पनि एक्टिभेट हुन्छ जस्तै यहाँबाट 1% क्याल्सियमले चाहिँ यहाँबाट 10वटा क्याल्सियम आयो अरे के ल अनि यो 10वटा क्याल्सियम आयो भने 10वटा क्याल्सियमले पनि यो कुरा एक्टिभेट गरिदिन्छ क्या यो एक्टिभेट हुने बित्तिकै के हुन्छ यो पुरै यो भण्डा फुट्छ यसको अनि यहाँबाट क्याल्सियम सर बाहिर आउँछ पुरै बाहिर आउँछ होइन अनि यो क्याल्सियम बाहिर आउने बित्तिकै के हुने भयो त यहाँ क्याल्सियम बेसी हुने भयो मायोकार्डियल सेलमा क्याल्सियम बेसी हुने भयो क्याल्सियम बेसी हुने बित्तिकै के भयो त डिपोलराइजेसन हुने भयो तर के हुन्छ अघि त हाम्रो डिजक्सिन दिएपछि यो च्यानल बन्द भयो यो च्यानल बन्द भएपछि यसले यो च्यानल बन्द गरायो अब बन्द गरायो क्याल्सियम आयो सर यहाँ क्याल्सियम बेसी भइरहेछ अब यो क्याल्सियम बाहिर जान पाएन क्या सो कन्ट्राक्टिलिटी भक्को भयो अनि त्यसले गर्दाखेरि कन्ट्राक्टिलिटी बढेको कार्डियक आउटपुट बढेको अब कार्डियक ग्लाइकोसाइड्स भनेर पढाएँ कार्डियक ग्लाइकोसाइड्स मेनली 3वटा ड्रग्सहरू हुन्छ हामीले याद गर्नुपर्छ यहाँनिर नाम छ कहाँ छ ओके डिजक्सिन डिजिटक्सिन स्ट्रोफेन्थिन र ओवाबेन अरे होइन यो 3वटा अब मेकानिजम अफ एक्सन पढ्यौँ डिजक्सिन यस्तो हुन्छ क्या डिजक्सिन चाहिँ अहिले युजमा छैन अरे अनि डिजिटक्सिन चाहिँ अहिले युज गर्छौँ रे है अनि डिजिटक्सिन जुन चाहिँ टी छ नि त होइन अनि यो चाहिँ हेपाटिक फेलियरमा हामीले युज गर्नु हुँदैन डिजक्सिन चाहिँ रेनल फेलियरमा हामीले युजै गर्नु हुँदैन यसलाई नत्र मर्छ पेसेन्ट
ओके, अनि त्यसपछि यसको मेकानिजम अफ एक्सन हामीले पढ्यौँ। अब यो युज चाहिँ केमा हुन्छ भन्दाखेरि यो युज चाहिँ मेनली हाम्रो एट्रियल फिब्रिलेसनमा युज हुन्छ अरे क्या। एट्रियल फिब्रिलेसन भनेको के हो, जब हाम्रो एट्रियमको कन्ट्र्याक्टिलिटी हुन्छ नि जुन पर मिनट 250 बेट्स पर मिनट भन्दा माथि हुँदाखेरि एट्रियल फिब्रिलेसनमा हाम्रो डिजोक्सिन युज हुन्छ। अनि यसले चाहिँ अर्को के गराउँछ भने इन्क्रिज द रिफ्र्याक्टोरिनेस अफ एभी नोडल पाथवे। यो भनेको चाहिँ के हो भने यस्तो हुन्छ नि त, जस्तै यो हार्ट भयो होइन, अनि यो एसए नोड भयो, यहाँ एभी नोड हुन्छ, अनि भेन्ट्रिकलमा जाने हो नि त। सुरुमा एसए नोड कन्ट्र्याक्ट गर्छ, कन्ट्र्याक्ट गरेको एकछिनपछि एकैचोटि कन्ट्र्याक्ट गर्यो भने त फङ्सन गर्ने भएन, अनि एभी नोडमा जान्छ, अनि एभी नोडले चाहिँ डिले गराउँछ, अनि एकछिन यहाँको ब्लडहरू यहाँ तल जान्छ, अनि यो डिले भइसकेपछि मात्रै बल्ल यो कन्ट्र्याक्ट हुन्छ, अनि यहाँको ब्लडहरू थ्रु आउट द सिस्टममा जाने हो नि त। सो यो इन्क्रिज रिफ्र्याक्टोरिनेस अफ एभी नोडल पाथवे भनेको चाहिँ अझै यसले के गर्छ भने एभी नोडल पाथवेलाई अझै डिले गराइदिन्छ अरे क्या, अझै डिले गराइदिन्छ अरे। अनि त्यो चाहिँ भेगोमाइमेटिक एक्सन जस्तो भयो, जस्तो हार्टलाई रिल्याक्स गराउँछ नि भेगोमाइमेटिक एक्सन प्यारासिम्पेथेटिक नर्भको थ्रुबाट, त्यो भयो। अनि अर्को एउटा मेन काम भनेको चाहिँ के भने फ्लटर्स हुन्छ नि, यहाँ चाहिँ कस्तो मजाले लेखेको छ होइन, माइमेटिक एक्टिभिटी हुने भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ फ्लटरलाई पनि फिब्रिलेसनमा चेक गर्ने भयो। अब यसमा इम्पोर्टेन्ट क्वेसन्सहरू कति धेरै छ क्या सोध्न सक्ने। अब डिजिटालिसले इसिजीको चेन्ज के गर्न सक्छ भनेर भन्दा अहिले यहाँ पढ्नुपर्छ हामीले, किनकि यो याद गऱ्यो भने याद गर्नुपर्छ, किनकि यो अहिले अब हाम्रो आउँछ त्यो एमसिक्यूमा आउँछ, टी वेभको इन्भर्जन गराइदिन्छ, पिआर इन्टरभल बढाइदिन्छ, क्युटी इन्टरभल सर्ट गराउँछ, सर्ट अनि डिप्रेस एसटी सेगमेन्टलाई डिप्रेस गराउँछ, याद गर्नुपर्छ। अनि त्यसपछि अब यो पढौँ, यो टेबल इज मोस्ट इम्पोर्टेन्ट। अर्लिएस्ट एडभर्स इफेक्ट भनेको चाहिँ नोजिया भमिटिङ हो, मोस्ट कमन पनि नोजिया भमिटिङ हो। अनि कार्डियक एडभर्स इफेक्ट भनेको चाहिँ अरिथमिया हो है, अरिथमिया। तर मोस्ट कमन अरिथमिया कुन देखिन्छ, भेन्ट्रिकुलर बाइजेमिनी भन्ने अरिथमिया मेन कमनली देखिन्छ। तर भेन्ट्रिकुलर बाइजेमिनी यसमा देखे पनि कमन देखे पनि यो यसको क्यारेक्टरिस्टिक अरिथमिया होइन। जस्तै डिजोक्सिन टक्सिसिटी भयो भनेर कसरी थाहा पाउने भन्दाखेरि अब यो एरिथमिया भयो भने चाहिँ पक्कै यसलाई डिजोक्सिन टक्सिसिटी भयो क्या। कुन भन्दाखेरि नन प्याराक्सिजमल सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डिया विथ भेरिएबल एभी ब्लक। अनि त्यसपछि एरिथमिया कुन चाहिँ देखेँ यो एरिथमिया भयो भने चाहिँ डिजोक्सिन चाहिँ हुँदै होइन ल भनेर एट्रिया फ्लटर मोबिस टाइप 2 हट ब्लक भयो। अनि अदर्स साइड इफेक्ट भनेको गाइनेकोमास्टिया येल्लो भिजन बाइ द वे थाहा छ गाइनेकोमास्टिया अरू कुन ड्रगले गराउँछ, डिस्को ड्रगले गराउँछ। डिस्को आम डिस्को डान्सर, डीबाट के हो, आईबाट के हो, एसबाट के हो, सीबाट के हो, एबाट के हो, मैले बिर्सेँ तर मैले लेखेको छु यहाँका आई मे हेभ यहाँ छ डिजोक्सिन नै पढाइरहेको थिएँ मैले, डिस्को ड्रगको डी नै बिर्सेँ। अनि स्पाइरोनोल एक्टन अघि हामीले कहाँ पढ्यौँ, हामीले एल्डोस्टेरोन एन्टागोनिस्टमा पढ्यौँ है। अनि यो के हो, सिमेटिडिन, त्यसपछि एस्ट्रोजेन्स है त। एन्ड देन वी मुभ अन टु टक्सिसिटी। ल डिजोक्सिन टक्सिसिटी भयो डिजोक्सिन टक्सिसिटी भयो रे, येल्लो भिजन देखिन्छ है। डिजोक्सिन टक्सिसिटी भयो रे, अब यसलाई कसरी ठिक पार्ने, यसलाई ठिक पार्नको लागि हामीले लिग्नोकेन युज गर्छौँ। अनि त्यसपछि लिग्नोकेनले पनि काम गरेन, ल लिग्नोकेन हामीसँग छैन अरे हस्पिटलमा छैन भने हामीले फेनिटोइन युज गर्छौँ। लिग्नोकेन के हो, लिग्नोकेन अहिले हामीले एकछिनमा पढ्छौँ, यो एन्टी एरिथमिक ड्रगको एउटा क्लासिफिकेसनमा पर्छ। फेनिटोइन हामीले कहाँ पढ्छौँ, फेनिटोइन हामीले उसमा पढ्छौँ, इपिलेप्टिक ड्रगमा पढेको थिएँ यार मैले, उसमा पनि पढ्छ, मैले एरिथमियामा पनि पढ्छु। इपिलेप्टिक ड्रग र एरिथमिया कति मिल्छ। त्यसपछि सिभियर टक्सिसिटी भयो भने चाहिँ डिजिबाइन युज गर्छौँ। यो चाहिँ कस्तो हो भन्दाखेरि एन्टिबडी हो है, यसलाई फ्याग फ्रेगमेन्ट पनि भन्छ, फ्याग फ्रेगमेन्ट। अनि अर्को चाहिँ ल डिजोक्सिन कुन कुरामा हामीले युज गर्नु हुँदैन, के भयो भने यो पेसेन्टलाई चाहिँ हामीले डिजोक्सिन दिनै हुँदैन भनेर भन्यो भने चाहिँ डिजोक्सिन कस्तो राम्रो निमोनिक छ। डिजोक्सिन कन्ट्राइन्डिकेटेड इन विक हार्ट भएको मान्छेलाई दिनु हुँदैन। कन्ट्राइन्डिकेट सी भनेको कार्डाइटिस भएको पेसेन्टमा, इन्क्रिज इन हाइपर क्याल्सियमिया भएको मान्छेलाई दिनु हुँदैन। किन, कन्ट्र्याक्टिलिटी गरिरहेछ बिचरा, अझै क्याल्सियम त्यसको एकदम बेसी छ भने के हुन्छ त हालत बिचरा, त्यो त कन्ट्र्याक्टर भएर फिब्रिले। अनि डब्लुपिडब्लु सिन्ड्रोम भनेको हो पार्किन्सन वाइट सिन्ड्रोम। यसमा चाहिँ कस्तो हुन्छ भने एभी नोडबाट नर्मली हाम्रो त्यो हुँदै इलेक्ट्रिक रिदम जानुपर्ने हो नि, तर यहाँ एउटा यस्तो हुन्छ क्या, एउटा हुन्छ क्या बन्डल अफ केन्ट भन्ने हुन्छ, केन्टको थ्रुबाट जान्छ क्या यसरी। अनि अब यो केन्टको थ्रुबाट जाने भयो, अनि यसले रिफ्र्याक्टिभ डिले गरे पनि केन्टबाट त सुई जाने भयो नि त, अनि मान्छे मर्न सक्छ। त्यसपछि हाइपोक्यालेमियामा पनि दिनु भएन, किनकि हामीले त पोटासियममा गएर
पोटासियम च्यानलमा गएर हामीले डिजक्सिनलाई एड गराउनु हो नि त। अब हाइपोक्यालेमिया कम छ भनेपछि जति एड गर्नुपर्ने हो त्योभन्दा बेसी च्यानलमा गएर एड गरेर झन् फिचिक डिले गराउँछ। अनि डिले गराइसकेपछि मान्छे मर्न सक्छ। एबी ब्लकमा पनि दिनु हुँदैन, उल्टै यसले डिले गराउँछ। अनि ब्लकमा पनि दियो भने त झन् डिले हुन्छ, मान्छे खलास। त्यसपछि रेनल फेलरमा पनि दिनु हुँदैन। अघि मैले भने डिजक्सिन भयो भने रेनल फेलरमा दिनु हुँदैन, डिजिटक्सिन टी भयो भने हेपाटोटक्सिसिटीमा दिनु हुँदैन। अनि टी भनेको चाहिँ थाइरोइड, हाइपोथाइरोइडिजम, हाइपोथाइरोइडिजममा दिनु हुँदैन। किन भने थाइरोइडले होइन, दुइटै थाइरोइड, हाइपरले के गराउँछ, यसले चाहिँ के भन्छ ब्लड प्रेसर हाई गराउँछ कि के हो क्या। अनि हाइपरले चाहिँ सिस्टोलिक ब्लड प्रेसर हाई गराउँछ, हाइपोले चाहिँ डायस्टोलिक ब्लड प्रेसर हाई गराउँछ। भन्नुको मतलब चाहिँ अब हामीले के भन्छ हाइपोथाइरोइडिजम दिएको बेला वर्कलोड बेसी भयो, त्यही भएर हामीले दिनु हुँदैन। यो मलाई एक्सप्लेन गर्न आएन त, मैले बुझेको थिएँ, अहिले चाहिँ बिर्सेँ। त्यसपछि ल यो त दिनु अब यही छ क्या। अब प्रिडिस्पोजिङ फ्याक्टर के हो भन्दाखेरि हाइपोक्यालेमिया, हाइपोम्याग्नेसियमा, हाइपरक्याल्सियमिया, क्विनिडिन। यो चाहिँ कसरी याद गर्ने ड्रग्स भन्दा क्विन कि वाट लग गई, वाट क्यूबाट क्विनिडिन, बीबाट भेरापामिल, एबाट थाइजाइड्स, र यो ड्रग इन्टरेक्सन हो है। यो दिएको बेला दिनु, टीबाट थाइजाइड्स, एबाट एमियोडेरोन। त्यसपछि एबी ब्लकमा दिनु हुँदैन, हाइपोथाइरोइडिजममा, मायोकार्डाइटिसमा, डब्लुपीडब्ल्यू सिन्ड्रोममा, थाइरोटक्सिसिटी, हाइपोथाइरोइडिजम, रेनल फेलर र हेपाटिक फेलरमा दिनु हुँदैन होइन। यो त फ्याक्टर प्रिडिस्पोजिङ टु द डिजिटलिस टक्सिसिटी भयो अरे होइन। तर कुन फ्याक्टर रेस्पोन्सिबल छ, यो पोसिबल हुनसक्छ त्यो है। अनि अहिले नयाँ ड्रग आएको छ है, यो के हो नाम पनि, इभ्याब्रेडिन। यसको बारेमा खासै जान्नु पर्दैन। आईबाट चाहिँ करेन्ट भनेर याद गर्ने, करेन्टको सिम्बल हो नि त आई। अनि फन्नी करेन्ट हुन्छ, फन्नी करेन्टलाई ब्लक गर्छ। फन्नी करेन्ट भनेको चाहिँ के हो भने सोडियम ब्लक गरिदिन्छ क्या यसले, जे होस्। अनि त्यसपछि अर्को भनेको चाहिँ भी छ नि त, भिडिन, डिआई, भिजुअल एक्युटी पनि घटाउँछ यसले। अनि भेसोपेप्टिडेज इनिभिटर हुन्छ। भेसोपेप्टिडेज इनिभिटर भनेको चाहिँ यो चाहिँ एस इनिभिटर र एनइपी इनिभिटर दुइटैको काम गर्छ क्या होइन। एस भनेको क्याप्टोप्रिलहरू भयो होइन, अनि एनइपी भनेको चाहिँ अघि के थियो, ब्रेन न्युरोपेप्टाइड भयो नि होइन। यसलाई चाहिँ प्याट्रिल्याट हुन्छ यसको साइडमा चाहिँ, अनि प्याट्रिल्याट नै नाम एस इनिभिटर। अनि त्यसपछि के थियो यार यसको, अनि एनइपी इनिभिटर एस इनिभिटर अरे होइन। अनि त्यसपछि अर्को अर्ली ड्रग्स भन्छ कि चाहिँ कम्बाइनमा दिने क्या। कुन ड्रग भन्दा एन्जियो रिसेप्टर ब्लकर र न्युरोलाइप्स इनिभिटर कम्बाइनमा दिने, जसले गर्दा यो चाहिँ सिएचएफमा एप्रुभ गरेको छ। अनि भेरिकोअगाट भनेको चाहिँ एउटा नयाँ ड्रग हो, जसले चाहिँ साइक्लेस सिजिएमपीलाई स्टिमुलेट गराउँछ। अनि त्यसपछि यसलाई भ्याप्टेन ड्रग पनि भन्छ है ब्रो, यसलाई भ्याप्टेन ड्रग भन्छ। त्यसपछि भ्यासोप्रेसिन एन्टागोनिस्ट, एडिएस र बिपी दुइटैमा काम गर्छ। अनि त्यसपछि अहिले हालली यो अप्रुभ भएको छ। अब हामीले सक्यौँ ओभरअल। अब हामी के गर्छौँ, अब हामी एमसिक्यू क्वेसन गर्छौँ। विच अफ द फलोइङ इज युज इन हार्ट फेलियर। एमसिक्यू क्वेसन नगरौँ क्या, गरौँ। विच अफ द फलोइङ युज इन हार्ट फेलियर, बिटा ब्लकर हार्ट फेलियर, यो बिटा ब्लकर हो, युज हुन्छ। यो स्याग्युबिट्रिल हो, यो एनइपी ब्लकर हो, युज हुन्छ। नेस्टिराइड, यो बिएनपी हो, युज हुन्छ। के युज हुँदैन, ट्राइमेटाजिडिन। मेन्सन ट्रु फल्स स्टेटमेन्ट अबाउट डिजक्सिन टक्सिसिटी। डिजक्सिनले के अर्लिएस्ट मेनिफेस्टेसन अफ डिजक्सिन इज जिआई सिम्टम्स हो, नजिया एन्ड भमिटिङ। ट्रु हो। नन स्पेसिफिक चेन्जेस मेसिन हो, भिजुअल के भन्छ, येल्लो ग्रिन भिजुअल देखिन्छ हो। अर्ली टोक्सिसिटी मे नट रिलेटेड विथ द सेरम लेभल। ट्रु हो, सेरम लेभलसँग हुँदैन। न्युरोलोजिकल सिम्टम्स मे अकर विथ द करेस्पोन्डिङ कार्डियोभेसर हो। हाइपोक्यालेमिया इज अल्सो इन्क्रिज हो, सबै ट्रु हो। ल 2 नम्बरको सबै ट्रु हो। एक्टिभ मेटाबोलाइट अफ सोडियम नाइट्रोप्रोसाइड, अहिलेसम्म यहाँ त भनेको छ नि, तर सोडियम नाइट्रोप्रोसाइड चाहिँ सिजिएमपीको थ्रुबाट जान्छ। भनेपछि गुआनालाइट साइक्लेसको थ्रुबाट। स्याग्युबिट्रिल इज युज, स्याग्युबिट्रिल भनेको के हो, एनइपी हो, एनइपी। ल विच अफ द फलोइङ इज फर्स्ट लाइन ड्रग फर द एक्युट कन्जेस्टिभ हार्ट फेलियर। हामी कुन दिन्छौँ, लुप डायरेटिक दिन्छौँ सुरुमा, झ्यापैले ब्लड भोल्युम घटाउँछ। अनि कन्ट्राक्टिलिटी के हुन्छ त, ब्लड भोल्युम घटाएपछि हार्टको लोड घट्छ, अनि कन्ट्राक्टिलिटी बढ्न सक्छ। ल अनि डिजक्सिन इज कन्ट्राइन्डिकेटेड इन केमा दिनु हुँदैन, के भनेको थियौँ हामी, कन्ट्राइन्डिकेटेड इन विक हार्ट, यस्तो भनेको थियौँ नि होइन, HEART हार्ट भनेको थियौँ नि त होइन। त्यसमा के पर्छ,
हाइपरट्रोपिक अब्स्ट्रक्टिभ कार्डियोमायोपेथीमा दिनु हुँदैन ल हो यो हो ट्रु त्यसपछि विच अफ द फलोइङ इज माइकार्डाइटिस के थियो विच अफ द फलोइङ प्रोभाइड द हेमोडाइनामिक स्टेबिलिटी एन्ड प्रोलङ्स सर्भाइभल इन कन्जेस्टिभ हार्ट फेलियर हेमोडाइनामिक्स भनिसकेपछि त पक्कै पनि फ्लुटको कुरा आयो फ्लुटको कुरा फ्युरोसिमाइड भयो भनेको त्यसपछि द ड्रग द्याट इज नट युजफुल इन कन्जेस्टिभ हार्ट फेलियर डिजक्सिन हो हाइड्रोक्लोरोथाइजाइड हो इनालिप्रिन हो एड्रेनलिन होइन विच अफ द फलोइङ इज नट अ कन्ट्राइन्डिकेसन फर द युज अफ डिजिटालिस नट कन्ट्राइन्डिकेसन्स डब्लुपिडब्लु हो थाइरोटक्सिस हो रिमेटिक कार्डाइटिसमा दिनु हुँदैन हाइपरक्यालेमिया होइन हाइपोक्यालेमिया हो ब्रो अघि भर्खर हामीले पढेको छौँ के त हामीलाई सब आउँछ यो चाहिँ घोक्ने कुरा हो ल यसको एन्सर चाहिँ होइन थेरापेटिक प्लाज्मा डिजक्सिनको थेरापेटिक लेभल चाहिँ 1.22 एनजिएमएल हुन्छ कि हो म कन्फ्युज भएँ डिजिबाइन्ड भनेको के हो मैले अघि फ्याप फ्रेगमेन्ट भनेको त अहिले यहाँ कहीँ छ ट्रिट डिजक्सिन टक्सिसिटी अल आर ट्रु अब द डिजक्सिन टक्सिसिटी कजेस ब्राइडिकार्डिया ड्यू टु इन्क्रिज भेहिकल टोन हुनसक्छ एक्ट बाई इनिबिटिङ एनएके प्लस एटिफेज माइकार्डियम एनएके हो प्राइमेरली एक्सक्रिटेड अनचेन्ज ग्रोमे इट इज 95% यो चाहिँ थाहा छैन मलाई यो चाहिँ हो विच अफ द फलोइङ ड्रग्स रिड्युस आफ्टर द आफ्टरलोड भनिसकेपछि आर्टेरियल प्रोसाइड हाइड्रोलेजिन सोडियम नाइट्रोप्रोसाइड एक्ट बाई द एक्टिभेसन अफ बोथ अब यो सिजिएमपी पाथवे हो त्यसपछि ओआबान भनेको डिजक्सिन कार्डियक ग्लाइकोसाइड्सको फ्यामिली हो ओबेन भनिसकेपछि यसले एनएके प्लस एटिफेज टाइम रिक्वायर फर द डिजिट अब यो घोक्नुपर्छ है यो पनि यसको 5 डेजै हो ल घोक तिमी घोक ड्रग डाइरेक्टली एक्टिङ अन ब्लड भेसल्स इज हाइड्रोलेजिन भेराप्यामिल प्रोप्यानोल मिथाइल भेराप्यामिल किनकि आर्टेरियल डाइरेक्सन हो डिजिटालिस टक्सिसिटी क्यान कज हाइपरक्यालेमिया गर्न सक्छ कि एरिथमिया गर्न सक्छ कि नोजिया गर्न सक्छ कि अल अफ द अबोभ पर्छ किनकि क्याल्सियमलाई भित्र पोटासियमलाई भित्र छिर्न दिँदैन त्यसपछि नोजिया पनि गराउँछ एरिथमिया पनि गराउँछ लेफ्ट भेन्ट्रिकुलर फेलियर ड्रग क्यान बी एडमिनिस्टर फेल भएर अब ड्रग कुन एडमिनिस्टर गर्ने मोर्फिन हालिदिने ल यो पेसेन्टलाई किनकि बिटा ब्लकर त दिनै भएन फेलियरको बेला एमलोड दिनु भएन क्याल्सियम च्यानल ब्लकर दिनु हुँदैन कन्ट्र्याक्टिलिटी फेल भइरहेछ अनि इपिनेफ्रिन पनि दिनु भएन अझै एक्टिभेट गर्नु भएन हार्टलाई स्लो डाउन गर्नु पऱ्यो भनिसकेपछि हामीले मर्फिन दिनु पऱ्यो डिजिटालिस हेज पोजिटिभ आइनोट्रोपिक इफेक्ट बाई भर्च्यु अफ विच एनएके प्लस एटिपेज ड्रग्स कजिङ आफ्टरलोड रिडक्सन आफ्टरलोड भनेको रेसिस्टेन्स कसले गराउँछ डिजक्सिन त होइन डोब्युटामिन नट सो स्योर क्याप्टोप्रिल आफ्टरलोड यो हुनसक्छ फ्युरोसिमाइड ए यो हो त्यसपछि द बायोकेमिकल मेकानिजम अफ एक्सन अफ डिजिटालिस इज एसोसिएटेड विथ बायोकेमिकल एन्ड इन्क्रिज इन कन्डक्सन अफ एट्रियम होइन डिक्रिज हो के आयो यार होइन डिक्रिज हो इन्क्रिज इन एटिपी increase in systolic intracellular calcium हो बेस्ट ट्रिटमेन्ट अफ सिभियर डिजिटालिस टक्सिसिटी फ्याप फ्रेगमेन्ट्स अफ डिजिटल एन्टिबडी अनि अर्को के पनि हो सुरुमा चाहिँ हामीले लिग्नोकेन दिन सक्छौँ भएन भने फेन्टोलमाइन दिन्छौँ विच अफ द फलोइङ इज मोस्ट क्यारेक्टरिस्टिक एरिथमिया विथ द डिजिटालिस टक्सिसिटी कुन क्यारेक्टरिस्टिक के नन प्याराअक्सिजमल के थियो नन प्याराक्सिजमल भेन्ट्रिकुलर फिब्रिलेसन्स विथ एट्रियल ब्लक कि के थियो एट्रियल यो डिजक्सिन टक्सिसिटी प्रोड्युस अल अफ द फलोइङ चेन्जेस इन इसिजी एक्सेप्ट इन्भर्टिभ एक्स गर्छ प्रोलङ होइन सर्ट एन्ड क्युटी इन्टरभल हो प्रोलङ पिआर पनि हो एसटी डिप्रेसन पनि हो मेकानिजम अफ एक्सन अफ लेभोसिमेन्डेन यसले चाहिँ पोटासियम च्यानल खोल्छ ल अनि त्यो चाहिँ इम्पोर्टेन्ट एडभर्स इफेक्ट अफ नेस्रिटाइड भनेको बिएनपी एडभर्स इफेक्ट भनेको चाहिँ यसको काम भनेको भेजोडाइलेसन हो भनेपछि पक्कै पनि हाइपोटेन्सन हो हाफ लाइफ अफ डिजक्सिन अब यो पनि घोक्नुपर्छ लो यसको 40 आवर्स मेकानिजम अफ एक्सन अफ डिजिटालिस इज एनएके प्लस एटिपेज विच अफ द फलोइङ पोटासियम स्पेरिङ डायरेटिक रिड्युस कार्डियक मोडालिटी कुन ड्रगले घटाउँछ भन त बेबी मलाई एउटा एस भयो होइन अनि अर्को एआरबी भयो बिटा ब्लकर भयो अनि एल्डोस्टेरोन एन्टागोनिस्ट भयो कुन स्पाइरोनोल्याक्टोन हो ट्राइमटेरिन आई डोन्ट नो यो त होइन होला अमिलोराइड न स्पाइरोनोल्याक्टोन हो
एन्टिएड्रोजन युज इन हार्ट फेलियर एन्टिएड्रोजन युज इन हार्ट फेलियर ल स्पाइरोनोल्याक्टोन हो यो त एल्डोस्टेरोन हो यो होइन यो होइन यो होइन यो होला एबिरेटोनोन नट सो स्योर है यो हेर्नुपर्छ डिजोक्सिन क्यान एक्युमुलेट टु टक्सिक लेभल इन पेसेन्ट विथ ज भनेपछि रेनल फेलियर ड्रग युज टु रिभर्स रिमोडलिङ अफ हार्ट इन कन्जेस्टिभ कार्डियक फेलियर एज अल एक्सेप्ट यो होइन विच अफ द फलोइङ ड्रग डिक्रिजेस द प्लाज्मा रेनिन एक्टिभिटीलाई डिक्रिज गर्ने हाइड्रोलाइसिनले केही गर्दैन क्लोनिडिनको केही काम छ त निफेडेफिन क्याल्सियम च्यानल ब्लकर डिक्रिजेस इनालाप्रिल होइन क्लोनिडिन हो क्लोनिडिन Which of the following does not contribute to digoxin hyperkalemia? Which of the following is not an inotropic drug? Isoprenaline हो, dopamine हो, dobutamine हो, एम्ब्रिनोन हो, एमियोडेरोन केमा पढेको थिएँ यार मैले एम्ब्रिनोन आइनोट्रोपिक ड्रग हो एम्ब्रिनोन इमिडानोन एमियोडेरोन चाहिँ होइन डोब्युटामिन इज प्रिफर्ड ओभर डोपामिन इन कार्डियोजेनिक सक बिकज अफ इट्स इफेक्ट रिलेटेड टु लेस किनकि डोब्युटामिनले चाहिँ अल्फा 1 बिटा 1 लाई उयो गर्छ अनि अल्फा 1 चाहिँ भ्यासो कन्स्ट्रक्सन गराउँछ लेस पेरिफेरी यो यसको एन्सर यो विच अफ द फलोइङ ड्रग्स क्यान कज गाइनेकोमास्टेमा डिस्को ड्रग डिआइएस यो मिलेन एमिडोराइड वी ड्रग टु बी अभोइडेड इन हाइपरट्रोपिक अब्स्ट्रक्टिभ कार्डियोमायोप्याथी पुचुक उयो हुनु भएन भनेपछि डिजोक्सिन दिनु भएन हामीले त्यसपछि Digitalis act in CHF by NAK plus ATPase inhibition. त्यसपछि treatment of digitalis toxicity, stoppage of drug, potassium supplements, fab fragments, all. Which of the following is false about digoxin? Dosage reduction required in hepatic disease. Dosage reduction is required in renal failure. Yes, यो हेपाटिकमा चाहिँ डिजिटोक्सिन हो डिजोक्सिन होइन ड्रग अफ चोइस अफ प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन प्रेग्नेन्सी पनि छ हाइपरटेन्सन पनि छ मिथाइलडेपा कि त ल्याभेटेलोल डायरेटिक द्याट इज युजफुल टु मोडरेट माइल्ड टु मोडरेटमा थाइजाइड युज हुन्छ ओके वी आर डन थ्याङ्क यू सो मच